हामी जलस्रोतमा विश्वको दोस्रो धनी देश हौ। विश्वमा पहिलो ब्राजिल अनि दोस्रो नेपाल नै हो। नेपालमा 80,000 मेगावाट विद्युत उत्पादन हुन सक्छ। नेपाल विद्युतको व्यापार गरेरै धनी मुलुक बन्न सक्छ। अब नेपालको बिजुली भारतमा बेच्नुपर्छ। भारतले किनेन भने अनेक माध्यमबाट विद्युत अन्य देशलाई बेच्नुपर्छ। यस्ता कुरा हामीले लगातार सुन्दै आएका छौं। तर यस्ता कुरा सुन्दा सुन्दा देशको राजधानी शहरमा 18 घण्टासम्म लोडसेडिङ झेल्नु परेको उदाहरण हामीसित छ। पछिल्लो केही समय यता लोडसेडिङ त अन्त्य भएको छ, तर यदाकदा राजधानीमा पनि बिजुलीको समस्या देखिएकै छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। लोडसेडिङ अन्त्य भएपछि नेपाल विद्युत प्राधिकरणले विद्युतको उपभोग बढाउनु पर्ने कुरा गर्दै आएको छ। विद्युतको उपभोग बढाउन नै सरकारले यसपटक बजेटमा नै विद्युतीय चुलो बाड्ने योजना ल्याएको छ। तर सँगै विद्युतीय सवारी साधनको भन्सार महसुल बढाएको छ, जुन विरोधाभासपूर्ण पनि छ। एकातिर सरकार विद्युतको खपत बढाउने भन्दै चुलो बाँड्दैछ, अर्कोतिर विद्युतीय सवारी साधनमा कर बढाउँदैछ। सरकारको बजेटमा देखिएको यो विरोधाभासपूर्ण सच्याउन माग पनि उठेका छन्। यसैबीच सरकारले विद्युत उत्पादन खपत भन्दा बढी भएको भन्दै भारतलाई बेच्न सुरु गरेको छ। विद्युत उत्पादन बढेसँगै नेपालले भारतलाई विद्युत बेच्न थालेको छ। नेपालले बुधबारदेखि भारतलाई विद्युत बेच्न सुरु गरेको हो। नेपालले भारतका लागि बुधबारबाट 39 मेगावाट बिजुली इन्डियन इनर्जी एक्सचेन्जमा बेचेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सबै सेवा शुल्क घटाएर नेपालले भारतलाई प्रति युनिट औसत भारु 6 रुपैयाँ 28 पैसामा बिजुली बेचेको विद्युत प्राधिकरणले जनाएको छ। सबै शुल्क घटाएर नेपालले भारतलाई प्रति युनिट 10 रुपैयाँमा बिजुली बेचेको हो। यो अहिले चाहिँ हामीले तपाईलाई दैनिक यो 24 घण्टामा 96 वटा ब्लक हुन्छ र हरेक ब्लकै पछि प्राइसहरु चाहिँ फरक हुन्छ हैन। र हामीले अधिकतम म्याक्सिमम चाहिँ 12 रुपैयाँदेखि लिएर हिजो बेच्दाखेरि चाहिँ 2 रुपैयाँ 79 पैसा आइसी सम्म हामीले बेचेको थियौं र एभरेज प्राइस चाहिँ हामीलाई करिब 6 रुपैयाँ 28 पैसा आइसी परेको थियो। त्यो चाहिँ नेट भ्यालु हो। त्यो इक्विभ्यालेन्टको चाहिँ एनर्जीको पैसा नेपाल विद्युत प्राधिकरणले प्राप्त गर्छ। नेपालले उत्पादन बढेर खपत हुन नसकेको बिजुली भारत निर्यात हुन थालेको हो। त्रिशुली र देवीघट जलविद्युत केन्द्रको बिजुली भारत खरिद हुन थालेको हो। प्रत्येक 15 मिनेट ब्लकमा नेपालले बिजुली बिक्रीका लागि राखेको छ। प्रत्येक ब्लकमा बिजुली फरक मूल्यमा बिक्री हुन्छ। भारतले प्रति युनिट 12 रुपैयाँमा खरिद बिक्री गर्न सक्ने सीमा तोकेको छ। हाल त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट बिजुली बिक्री हुँदै आएकोमा सरकारले कालीगण्डकी ए जलविद्युत आयोजनाको बिजुली पनि भारत बिक्रीका लागि प्राविधिक तयारी भइरहेको छ। अहिले चाहिँ हामीले खास गरिकन नेपाल र भारतले हामीलाई नेपालको खास गरिकन त्रिशुली, देवीघाट, मर्स्याङदी हैन, मिडल मर्स्याङदी, कालीगण्डकी र लिखुलाई चाहिँ हामीलाई अहिले पर्मिसन दिएको अवस्था हो। अब हामीले फेरि अर्को तामाकोशी, लिखु 4 र चिलिमेको पनि हामीले रिक्वेस्ट पठाएका छौं र अब हामीले बेच्ने अहिले तत्काल हामीले पाएको एप्रुभल पाएको चाहिँ यही जम्मा 365 मेगावाटको हो। यसमा कालीगण्डकी, मर्स्याङदी, मिडल मर्स्याङदी, त्रिशुली, देवीघाट र लिखु हो। अहिले तपाई त्यही हिसाबले हिजो मात्र हामीले 37.7 × 24 को दरले 24 घण्टा हामीले त्यति मेगावाट पावर चाहिँ हामीले भारतीय बजारमा इन्डियन एक्सचेन्जमा बेचेको। सन् 2019 जनवरी 24 मा पोखरामा सम्पन्न नेपाल र भारतका सबै अधिकारीहरूको बैठकले इनर्जी ब्याकिङको सम्झौता गरेको थियो। उक्त सम्झौतामा नेपाल र भारत बीच बिजुली साटासाट गर्न मिल्ने सम्झौता गरेका थिए। उक्त सम्झौतासँगै नेपाल र भारत बीच बिजुली खरिद बिक्रीका लागि बाटो खुल्ला भएको थियो। करिब 2.5 दशक अगाडि इनर्जी ब्याकिङको चर्चा रहँदै आएको भए पनि करिब 8.5 वर्षदेखि नेपाल भारत सचिव स्तरीय बैठकमा यस विषयले प्रवेश पाएर काम अघि बढेको थियो भने झण्डै 3 वर्ष अगाडि मात्रै भारत इनर्जी ब्याकिङमा सहमति भएको हो।
गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतले नेपालबाट 325 विद्युत खरिद गर्ने विषयमा भारत र नेपाल बीच सम्झौता गरेको थियो। सो सम्झौता पश्चात भारतको ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणबाट बिजुली भारतीय बजारमा बिक्री गर्ने अनुमति दिएको हो। सम्झौता भएको करिब 2 महिना पश्चात नेपालले बिहीबारदेखि भारतलाई विद्युत बेच्न सुरु गरेको हो। भारतले त्योभन्दा अगाडि पनि नेपाललाई 39 मेगावाट बिजुली बेच्नका लागि स्वीकृति दिएको थियो। नेपालले गत वर्ष कार्तिकबाटै भारतलाई डे अहेड मार्केटको अवधारणाबाट बिजुली इन्डियन इनर्जी एक्सचेन्जलाई बेच्न सुरु गरेको थियो। नेपालले 25 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट आयोजनाबाट करिब 1 महिना भारतमा विद्युत खरिद गरेको थियो। तर नेपाललाई त्यसबेला भारतलाई लामो समयसम्म विद्युत खरिद भने गर्न सकेन। केही समयपछि नेपालबाट यी जलविद्युत आयोजनाबाट विद्युत बिक्रीको प्रक्रिया बन्द भएको थियो। नेपालले भारतलाई पटक पटक थप विद्युत खरिद गर्नका लागि आग्रह गर्दै आएको थियो। गत चैतमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा विद्युत किनबेचको विषयमा छलफल भएको थियो। नेपालले 200 मेगावाट विद्युत खरिदका लागि प्रस्ताव गरेको भए पनि नेपालले भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीका लागि स्वीकृति पाएको हो। बिहीबारदेखि 39 मेगावाट विद्युत बिक्री गर्दै आएको नेपालले यसलाई थप बढाउँदै लग्ने तयारी गरेको छ। त्यसका लागि नेपालले अन्य जलविद्युत आयोजनाबाट समेत विद्युत बिक्री गर्ने तयारी गरिरहेको छ। भारतले नेपालका 6 वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी भारतीय बजारमा बिक्रीका लागि प्राधिकरणलाई स्वीकृति दिएको छ। त्रिशुली, देवीघाट, कालीगण्डकी ए, मध्य मर्स्याङ्दी र निजी क्षेत्रको ग्रीन भेन्चर लिगको लेखु 4बाट उत्पादित 364 मेगावाट विद्युत बिक्रीका लागि अनुमति पाएको छ। अब नेपालले भारतलाई बिजुली बिक्री गर्न सुरु गरेसँगै नेपालमा उत्पादन भएका सबै बिजुलीलाई कसरी खपत गर्न सकिन्छ भन्ने चिन्ताको अन्त्य भएको छ। बिजुली बिक्रीको सुरुवात भएसँगै यसले क्षेत्रीय व्यापारमा पनि ढोका खुल्ला गर्ने देखिन्छ। यस्तै यसले ठूला आयोजना निर्माणमा पनि ठूलो बाटो खोलेको छ। हामीले दुईवटा एस्पेक्टबाट हेर्नुपर्छ। खास गरिकन हाम्रो जेनेरेसनले डोमेस्टिक कन्जम्सन बढाउने, हाम्रा औद्योगिक कल कारखानाहरूमा हामीले बत्ती पुर्याउन सक्ने भने हामीले यही पनि ठुलो रोजगारहरू क्रिएट हुन्छ। यसले ओभरअल लङ टर्म इकोनोमीलाई ठुलो सपोर्ट गर्छ होइन। तर बेच्ने भन्नुको मतलब भन्दा पनि हामीले कन्जम्सन चाहिँ डोमेस्टिक रूपमै बढाउने, औद्योगिक कोरिडोरहरूमा हामीले सफिसियन्ट सप्लाई दिन सक्यौँ भने त्यसको लङ टर्म इम्प्याक्ट त त्यसको बेनिफिट हुन्छ एट प्रेजेन्ट। तर पनि अब यसको मतलब हामीसँग हाम्रो डोमेस्टिक डिमान्डलाई फुलफिल भइसकेपछि रिमेनिङ स्पेनिङ इनर्जी त हामीले बजारमा बेच्नुपर्छ नि। अहिले अरू समयको तुलनामा अहिले यदि भारतीय बजारमा यदि एनर्जीको कुरा गर्नुहुन्छ भने अहिलेको प्राइस राम्रो हो। यो करिब करिब म्याक्सिमम 12 रुपियाँ भारूदेखि लिएर अहिले हिजै मात्र पनि हामीले 2 रुपियाँ 79 पैसा भारूसम्म पाएको छौँ होइन। एभरेज प्राइस हामीले हिजो बेच्दा पनि करिब 6 रुपियाँ 28 पैसा आइसी चाहिँ हाम्रो ओभरअल एनइएको अकाउन्टमा सबै ट्याक्स होइन अनि लसहरू घटाएर पनि हामीले त्यति पाएको हुँदाखेरि यो प्राइसलाई चाहिँ सन्तोषजनकै मान्नुपर्छ। यसले ठूला आयोजना निर्माणका लागि पनि बाटो खुल्ला गरेको छ। हाल विद्युत खपतको सुनिश्चितता नहुँदा पूर्ण क्षमताको आयोजना निर्माणका काम हुन सकिरहेका छैनन्। विद्युत खपत बढेसँगै ठूला आयोजना निर्माणको बाटो खुल्ला हुने देखिन्छ। यसरी धमाधम ठूला आयोजना निर्माण हुन थालेसँगै यसले मुलुकको कुल ग्राहस्थ्य उत्पादनमा सकारात्मक प्रभाव पार्ने देखिन्छ। नेपालले अहिले पहिलो पटक विद्युत निर्यात गरेको भने होइन। यदाकदा वर्षाको समयमा विद्युत बढी हुँदा तथा कतिपय अवस्थामा भारतसितको सहमति अनुसार सीमानाका क्षेत्रमा विद्युत निर्यात गर्दै आएको हो। तर यसरी हुने निर्यात नियमित थिएन, कुनै आधिकारिक सम्झौता अनुसार भएको पनि थिएन। तर प्रधानमन्त्री शेरबहादुर देउवाको पछिल्लो भारत भ्रमणका क्रममा यसपालि भारतले नेपालबाट विद्युत खरिद गर्ने आधिकारिक सहमति भएको हो। भारतले अहिले निश्चित उत्पादन केन्द्रबाट उत्पादन भएको विद्युत खरिद गर्न थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा 90% नागरिक विद्युतको पहुँचमा पुगिसकेका छन्। सबै नागरिकलाई विद्युतको पहुँचमा पुर्याउन सरकारले उज्यालो नेपाल अभियान नै सञ्चालन गर्दै आएको छ। हाल नेपालमा विद्युत उत्पादन क्षमता 2200 मेगावाट बढी पुगिसकेको छ भने चालु वर्षमा 1000 थप हुने विद्युत प्राधिकरणको प्रक्षेपण छ।
हाल नेपालमा 1600 बढी मेगावाट विद्युत आवश्यक रहेकोमा बाँकी उत्पादित विद्युतलाई खेर जान नदिन तत्काल भारतीय बजारमा बेच्नुको विकल्प नभएको विज्ञहरू बताउँछन्। हिउँदमा त उत्पादन कम हुने हुनाले खपतको समस्या हुँदैन, तर वर्षायाममा खोला नालामा पानीको सतह बढी हुने हुँदा विद्युत उत्पादन पनि बढी हुन्छ र विद्युत खेर जाने देखिन्छ। ठूलो परिमाणमा विद्युत खेर जाने अवस्थालाई ध्यानमा राखेर सरकारले भारतलाई विद्युत बिक्री सुरु गरेको हो। विद्युत प्राधिकरणको मागको प्रक्षेपणभन्दा धेरै कम भइरहे पनि हालसम्म खपत वृद्धिबारे सरकार र प्राधिकरण दुवैले ठोस योजना बनाउन सकेका छैनन्। तत्कालका लागि विद्युतीय चुलो र विद्युतीय सवारी साधन मार्फत खपत वृद्धि गर्न सकिन्छ भने दीर्घकालीन रूपमा उद्योग व्यवसायमा समेत खपत वृद्धि गर्ने तयारी सरकारले विशेष जोड दिनुपर्ने देखिन्छ। घर घरमा प्रयोग हुने खाना पकाउने ग्यास मात्र विस्थापित गर्न सके वर्षमा 20 अर्ब व्यापार घाटा कम हुन्छ। उद्योगले वर्षमा 16 अर्ब डिजल खपत गर्छन् भने 4 अर्ब रुपियाँ बराबरको इन्भर्टर, ब्याट्री लगायतका उपकरण आयात हुन्छ। बिजुली उत्पादन बढाएर यो विस्थापित गर्न सकिन्छ। बिहान र साँझ खाना पकाउन मात्र 2800 देखि 4000 मेगावाटसम्म बिजुली खपत हुन्छ। ग्यास विस्थापित गरेर आन्तरिक खपत बढाउन यसले ठूलो मद्दत गर्नेछ। हिउँदका केही समय भने आयात नगरी हुँदैन। हिउँद र बर्खाको बिजुली व्यवस्था गर्न भारतसँग जोडिनै पर्ने विज्ञको भनाइ छ। यो अब आइरहेको बर्सातको टाइममा दिनको 20 घण्टा अफ पिक टाइममा हामीसँग करिब 700-800 मेगावाट र पिक टाइममा करिब 200 मेगावाट जति सरप्लस हुन्छ। यो पावरलाई देशमा तत्कालै खपत गर्ने सम्भावना नभएको हुनाले चाहिँ अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्नु बाहेक अर्को तत्कालको लागि उपाय देखिँदैन। कि चाहिँ त्यो खेर जान्छ कि चाहिँ त्यसलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नुपर्छ। अब बजारमा बेच्दाखेरि चाहिँ हाम्रो भौगोलिक अवस्था कस्तो छ भने 3 तर्फबाट इन्डियाबाट घेरेका छौँ, एक तर्फबाट चाइनाबाट, र चाइनाको जुन चाहिँ बसोबास भएका ठाउँहरू नेपालको सिमानाबाट धेरै टाढा भएको हुनाले तत्काल चिनिया बजार हाम्रो लागि त्यति सम्भव देखिँदैन भने एउटा मात्रै बजार अहिलेको लागि तत्कालको लागि सम्भव भएको भारतीय बजार हो। भारतीय बजारमा त्यो बिजुलीलाई बेच्नु बाहेकको तत्कालको लागि अन्य विकल्प देखिँदैन। अब यो कहिलेसम्म बेच्न सकिन्छ भन्दाखेरि चाहिँ यसपालि अहिले देखिएको हाम्रो 2022 मेगावाट, तर जतिवटा आयोजनाहरू अहिले निर्माणाधीन छन् अथवा निर्माणको प्रक्रिया सुरु गर्ने अवस्थामा छन्, लाइसेन्स लिएर पिपिए पनि भइसक्यो, त्यो सबै हेर्दाखेरि त अबको 2-3 वर्ष 3 वर्षभित्र त नेपालको उत्पादन क्षमता 5000 मेगावाट पुग्ने देखिन्छ। त्यो 5000 मेगावाट पुग्ने हो भने अब 2-3 वर्षमा चाहिँ डिमान्ड फेरि चाहिँ 1600 को चाहिँ 5000 त पुग्नेवाला छैन। यो यसलाई हेर्दाखेरि हाम्रो आन्तरिक हिसाबले हाम्रो उत्पादन क्षमताको हिसाबले हेर्दाखेरि चाहिँ यो बढ्दै जानेवाला छ, हामीसँग सरप्लस बढ्दै जानेवाला छ। तर अब यसलाई चाहिँ इन्डियन बजारमा बेच्नको लागि चाहिँ हामीले चाहिँ तयारी चाहिँ अझ जुन तरिकाले इन्डियाले हामीलाई चाहिँ अहिले करिब चाहिँ 463 मेगावाट 364 मेगावाट हो क्या 364 मेगावाटसम्मको स्वीकृति दिएको छ बजारमा बेच्नको लागि। अब त्यतिसम्मले मात्रै पनि हामीलाई पुग्दैन, त्यो बेच्ने भोल्युम चाहिँ इन्डियाले पर्मिसन बढी गर्यो भने सकेसम्म चाहिँ हामीले बढी हामीसँग सरप्लस भएको भोल्युम इन्डियालाई बेच्ने हिसाबले तयारी गर्नुपर्छ। अब तर यति हुँदाहुँदै पनि यो सरप्लस हामीसँग बर्सातको बेला मात्रै हो, हिउँदको बेलामा अझै पनि हामीसँग चाहिँ कमी छ र हिउँदको बेलामा भारतबाट हामीले आयात नगरिकन फेरि हिउँदको सप्लाई पुरा गर्न सकिँदैन। नेपाल विद्युत प्राधिकरणले वितरण प्रणाली विस्तार गरेर आउँदो 1 वर्षभित्र प्रति व्यक्ति विद्युत खपतलाई 700 युनिट पुर्याउने लक्ष्य राखेको छ, तर यतिखेर त्यो खपत 300 युनिटभन्दा कम छ। नेपालको विद्युत महसुल दक्षिण एसियाकै श्रीलङ्का वा बङ्गलादेशदेखि युरोपेली देशको तुलनामा कम रहेको छ, तर छिमेकी भारतकै तुलनामा भने नेपालमा विद्युत महसुल कम भएकोले सरकारको जोड विद्युत बेच्ने भन्दा पनि ठूलो उद्योगलाई प्रोत्साहन गर्ने गरी आन्तरिक खपत बढाउनुका लागि हुनुपर्ने एक थरी विज्ञहरूको सुझाव छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पहिलो पटक नेपाल भारत ऊर्जा व्यापार वा आदान प्रदानका लागि भारतसँग सहमति गरेका थिए। प्रधानमन्त्री कोइरालाले 2048-49 सालतिर दुई देशबीच इनर्जी ब्याङ्किङ अवधारणा पनि अघि बढाएका थिए। कोइरालाले सुरुमा 50 मेगावाट इनर्जी ब्याङ्किङका लागि सम्झौता गरेका थिए, जसलाई पछि 150 मेगावाट बनाइएको थियो। 2050 भन्दा अघि वार्षिक 4 देखि 5 करोड युनिटसम्म विद्युत आयात मात्र हुने गरेको थियो। 2050 पछि भने आयात 10 देखि 12 करोड युनिट र निर्यात 50 देखि 60 लाख युनिट देखि 1 करोडसम्म हुने गरेको तथ्याङ्क पाइन्छ।
2049 सालमा कालीगण्डकी जलविद्युत आयोजना सञ्चालनमा आएपछि नेपालबाट पनि अलि बढी परिणाममा भारततर्फ विद्युत निर्यात भएको तथ्याङ्कले देखाउँछ। तर त्यो निरन्तर हुन सकेन। नेपालमै विद्युत माग बढ्दै गएपछि माग धान्न नसक्दा देश लोड सेडिङको युगमा प्रवेश गरेको थियो। 12 मास लोड सेडिङ सुरु भएपछि विद्युत निर्यात होइन आयात झन्झन बढ्दै गएको थियो। नेपालले भारतलाई अलि ठुलो परिणाममा बिजुली बेच्ने अवस्था आउने भने आयात सुरु भएपछि झन्डै 3 दशक लाग्यो। 2075 सालबाट मात्र नेपालबाट भारततर्फ वर्षाको सिजनमा नियमित रूपमा विद्युत निर्यात हुन थालेको हो। केही अघिसम्म 10 वर्षको तथ्याङ्क हेर्दा नेपालले वार्षिक 30 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको देखिन्छ। तर पछिल्लो 3 वर्षमा मात्र भने 40 देखि 80 करोड रुपियाँसम्मको विद्युत निर्यात गरेको तथ्याङ्क छ। उत्पादित विद्युत खपत हुन नसक्दा प्रत्येक वर्षको वर्षायाममा विद्युत खेर जाने अवस्था रहँदै आएको थियो। सरकारले विद्युत खपत बढाउन अनेक रणनीति पनि अघि सार्यो। कहिले विद्युत धेरै खपत गर्नेलाई केही सस्तो र 20 युनिट्सभन्दा कम खर्च गर्नेलाई छुट दिने गर्दै आएको थियो। कुनै समय विद्युत उत्पादन कम हुँदा लोड सेडिङको मार खेप्दै आएका नेपाली जनता पछिल्लो केही समय यता उत्पादित विद्युत बढी हुँदा खपत हुन नसक्दा खेर जाने अवस्था रहँदै आएको थियो। हाल सरकारले उत्पादित विद्युतलाई बढी खपत गर्नका लागि विद्युतीय सवारी साधनलाई बढी प्रोत्साहित गर्ने, भान्सामा एलपी ग्यासलाई विस्थापित गरी विद्युतबाट चल्ने विद्युतीय चुलो प्रयोगमा विशेष जोड दिएको छ। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले विद्युत खपत बढाउन विभिन्न लोकप्रिय कार्यक्रम अघि सारेको छ। वर्षायामको समयमा बढी भएको विद्युत भारतलाई बेच्दा विद्युत प्राधिकरणको घाटा केही कम हुन सक्छ। युद्धमा भारतबाट गरिने आयात भन्दा निर्यात बढी हुँदै गए केही फाइदा होला। त्यसको प्रत्यक्ष फाइदा आम नेपाली उपभोक्ताले पाउनुपर्ने हुन्छ। तर सँगै देशमा प्रयोग हुने अन्य प्रकारका आयातित ऊर्जा स्रोतहरू विस्थापित गर्न सके समग्र देशको व्यापार घाटा कम हुन सक्छ। त्यसका लागि देशभित्र नै पहिले उत्पादित बिजुलीको उपभोग बढाउनु पर्ने हुन्छ। छिमेकी राष्ट्र भारतमा फेरि एकपटक विद्युत बेच्न सुरु गरेको छ। बर्खायामको समय नजिकैसँगै उत्पादन बढेर खपत हुन नसकेको बिजुली भारतमा बेच्न सुरु गरिएको हो। नेपालका उद्योगहरूले विद्युत अपुग भएको र केही स्थानमा अझै पनि अघोषित लोड सेडिङ भइरहेको गुनासो आइरहेको बेला विद्युत प्राधिकरणले भने विद्युत निर्यात गर्न लागेको हो। नेपालले भारतमा विद्युत बेच्न थालेपछि यसले नेपाल र नेपाली जनतालाई कति फाइदा पुर्याउँछ भन्ने कुरा आम चासोको विषय बनेको छ। नेपालमा उत्पादन भएको विद्युत बेच्नका लागि बजारीकरण नहुँदा त्यो विद्युत खेर जाने गर्छ। यदि त्यो विद्युत बाह्य बजारमा पठाउन नपाएर खेर गयो भने त्यसको सिधा असर आम सर्वसाधारणमा पर्छ। आम नागरिकलाई कस्तो हो भने फाइदाको हिसाबले हेर्ने हो भने चाहिँ अब जुन हाम्रो लागत छ, नेपालको विद्युतको लागत छ, लागतमा पर युनिटमा हामीले कति बढी पाउँछौँ भन्दाखेरि चाहिँ त्यो अहिले निश्चित गर्न सकिँदैन। कहिले नाफा होला, कहिले चाहिँ अब खेर जाने बिजुली त्यतिकै पनि अलिक घाटामै भए पनि बेच्नु पर्ला, त्यो चाहिँ मार्केटको त्यतिखेरको अवस्था हो। तर यदि हामीले यो बेच्न सकेनौँ भने के हुन्छ त भन्दाखेरि विद्युत प्राधिकरणले जुन निजी प्रवर्धकहरूलाई त टेक ओभर पेको आधारमा बिजुलीको पैसा तिर्नुपर्छ। टेक ओभर पेको आधार बिजुलीको पैसा तिर्दाखेरि चाहिँ यदि त्यो उत्पादन भएको बिजुली, उत्पादन हुन सक्ने बिजुली मार्केटिङ हुन सकेन भने विद्युत प्राधिकरण त घाटामा जान थाल्छ। विद्युत प्राधिकरण घाटामा जानको लागि चाहिँ अब त्यसपछि उसले विद्युत प्राधिकरणले आम जनतालाई चाहिँ सेवा जारी राख्नको लागि त विद्युतको भाव बढाउनु भएको विकल्प हुँदैन। त्यो कारणले यदि हामीले चाहिँ हाम्रो उत्पादन क्षमता धेरै बढी भयो, हामीले चाहिँ त्यसलाई मार्केटिङ गर्न सकेनौँ र त्यसमध्ये केही भाग खेर जान थाल्यो भने त्यसको असर कहाँनिर जान्छ त भने लास्टमा ट्यारिफमा जान्छ, आम जनताले खरिद गर्ने विद्युतको महसुलमा जान्छ। त्यो कारणले चाहिँ यदि हामीसँग बिजुली बढी हुन्छ भने त्यो लागतको आधारमा लागतभन्दा बढीमा बिक्री हुन्छ भने धेरै राम्रो, ब्रेक इभनमै बिक्री हुन्छ भने पनि राम्रो, र खेर जानुभन्दा चाहिँ थोरै घाटा खाएर भए पनि बेच्न सकिन्छ भने बेच्नु राम्रो, किनभने खेर जानुभन्दा त केही उठ्नै राम्रो हुन्छ। यदि विद्युत प्राधिकरणले विद्युत व्यापारलाई निरन्तरता दिन सकेमा विद्युत प्राधिकरण घाटामा नजाने र उपभोक्ताहरूलाई विद्युत महसुलमा पनि केही छुट हुन सक्ने हुन्छ। तर यसलाई निरन्तरता दिन भने जरुरी हुन्छ। हिउँदको समयमा किन्ने र वर्षायाममा बेच्ने गरेको विद्युतलाई
किन्ने भन्दा बेच्नेमा बढी जोड दिएमा नेपाली आम जनताहरूले राहत पाउनेछन्। अब 2-3 वर्षमा नेपालको विद्युत उत्पादन अझै बढ्ने देखिन्छ, तर त्यसले पनि नेपाल विद्युत खपत धान्न सक्दैन। नेपालले बर्खाको बेलामा भारतमा विद्युत बेच्दै आए पनि नेपालले हिउँदको समयमा भने किन्नै पर्ने अवस्था छ। नेपालमा वर्षायामका बेला उत्पादन भएको विद्युत बढीभन्दा बढी भारतलाई बेच्ने तयारी गर्नुपर्छ। अब यो कहिलेसम्म बेच्न सकिन्छ भन्दाखेरि चाहिँ यसपालि अहिले देखिएको हाम्रो 2022 मेगावाट, तर जतिवटा आयोजनाहरू अहिले निर्माणाधीन छन् अथवा निर्माणको प्रक्रिया सुरु गर्ने अवस्थामा छन्, लाइसेन्स लिएर पिपिए पनि भइसक्यो, त्यो सबै हेर्दाखेरि त अबको 2-3 वर्ष 3 वर्षभित्र त नेपालको उत्पादन क्षमता 5000 मेगावाट पुग्ने देखिन्छ। त्यो 5000 मेगावाट पुग्ने हो भने अब 2-3 वर्षमा चाहिँ डिमान्ड फेरि चाहिँ 1600 को चाहिँ 5000 त पुग्नेवाला छैन। यो हिसाबले हेर्दाखेरि हाम्रो आन्तरिक हिसाबले हाम्रो उत्पादन क्षमताको हिसाबले हेर्दाखेरि चाहिँ यो बढ्दै जानेवाला छ, हामीसँग सरप्लस बढ्दै जानेवाला छ। तर अब यसलाई चाहिँ इन्डियन बजारमा बेच्नको लागि चाहिँ हामीले चाहिँ तयारी चाहिँ अझ जुन तरिकाले इन्डियाले हामीलाई चाहिँ अहिले करिब चाहिँ 463 मेगावाट 364 मेगावाट हो क्या 364 मेगावाटसम्मको स्वीकृति दिएको छ बजार बेच्नको लागि। अब त्यतिसम्मले मात्रै पनि हामीलाई पुग्दैन, त्यो बेच्ने भोल्युम चाहिँ इन्डियाले पर्मिसन बढी गर्यो भने सकेसम्म चाहिँ हामीले बढी हामीसँग सरप्लस भएको भोल्युम इन्डियालाई बेच्ने हिसाबले तयारी गर्नुपर्छ। अब तर यति हुँदाहुँदै पनि यो सरप्लस हामीसँग बर्सातको बेला मात्रै हो, हिउँदको बेलामा अझै पनि हामीसँग चाहिँ कमी छ र हिउँदको बेलामा भारतबाट हामीले आयात नगरिकन फेरि हिउँदको सप्लाई पुरा गर्न सकिँदैन। विद्युत उत्पादन बढेमा आन्तरिक खपत बढाउन सकिन्छ। यसरी आन्तरिक खपतलाई बढाउँदै लगेमा आयातित इन्धनहरूलाई प्रतिस्थापित गर्न सकिन्छ। सरकारले आगामी वर्षको बजेटमा प्रत्येक परिवारलाई एक परिवार एक विद्युतीय चुलो अनुदान दिने बताइरहेको बेला यसले विद्युत खपत बढाउन मद्दत गर्छ। बढीभन्दा बढी चाहिँ हामीले चाहिँ के भन्छ आन्तरिक खपत बढाउने, मैले भने नि सबैभन्दा राम्रो त बिजुली उत्पादन हुन्छ भने आन्तरिक खपत बढाउने हो। आन्तरिक खपत बढाएर आयातित इन्धनहरूलाई चाहिँ प्रतिस्थापित गर्ने हो। त्यसमा आयातित इन्धनमा हाम्रो डलरमा या भारूमा जुन पैसा खर्च भइरहेको त्यो पैसा जोगाउने हो र खेर जाने बिजुली खेर जान सक्ने बिजुलीलाई हामीले उपयोग गर्दाखेरि त फाइदा नै हुन्छ, राम्रै हुन्छ, देशको लागि त धेरै राम्रो हो। तर अब जुन हामीले सोच्छौँ हामीले सबै घर घरलाई यो बिजुलीको यो इन्डक्सन दिएर सबैले बाल्ला सबैले उपयोग गर्ला भन्ने कुरा चाहिँ अब त्यो हाइपोथेटिकल कुरा मात्रै हुन्छ। त्यसमध्ये केहीले उपयोग गरिदिए पनि राम्रो हुन्छ, केहीले त पक्कै पनि गर्छन्, सबैले एकैचोटि गर्ने सम्भावना रहँदैन। त्यो कारणले यो विद्युत प्रणालीले कति ठेक्न सक्छ, विद्युत प्राधिकरण एकैचोटि ध्वस्त हुन्छ कि भन्ने कुरा त्यस्तो परिकल्पना गर्नुभन्दा पनि केही हिसाबले सोच्नु पर्यो। साधन छ भने बिजुली पनि उपलब्ध छ र के भन्छ बिजुलीमा खाना पकाउने भाँडो पनि उपलब्ध छ भने धेरैभन्दा धेरै मान्छेले उपयोग गर्लान्। नगर्ने भन्दा जतिले गरे पनि त्यो राम्रै हो नि त। समस्या पर्दैन र किनभने हामीले नेपालीहरूको खाना पकाउने बानी भनेको त्यो बिहान बेलुकाको मात्रै हो। त्यो 2 घन्टा बिहान 2 घन्टा बेलुका मात्रै चाहिँ हामीलाई त्यो बिजुलीको र त्यो बिजुली सरप्लस छ भन्ने कुरा, धेरै सरप्लस छ भन्ने कुरा हामी भनि पनि राखेका छैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले दिनको 20 घन्टा इन्डियन बजारमा बिजुली बेच्नको लागि चाहिँ हामीलाई त्यस पनि फेरि पनि सरप्लस रहन्छ र त्यो कारणले हामीले यदि इन्डियन बजारमा या अन्तर्राष्ट्रिय बजारमा बिजुली बेच्ने कुरा भन्दा आन्तरिक खपत बढाउने हो भने उद्योगहरू नै बढाउनु पर्ने हुन्छ। कुकिङको बिजुलीले जम्मा दिनको 3-4 घन्टाको लागि चाहिँ खपत बढ्ला, अन्य टाइममा बढ्दैन। निर्वाचनको बेला देशका प्रमुख राजनीतिक दलका नेताहरूले ठूला सपना बाँड्ने गर्छन्, तर निर्वाचनपछि जनता दुःखहरू भने जस्ताका तस्तै रहन्छन्। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन अघि केही दलले केही युनिट विद्युत निशुल्क गर्ने भन्दै आफ्नो घोषणा पत्रमा राखेका थिए, तर सबैलाई विद्युत दिने सम्भव नरहेको बेला घोषणा पत्रमा मात्र यस्तो कुरा राखिनुले कुनै उपलब्धि गर्दैन। विद्युत निशुल्क गर्ने कुरा सम्भव भने अहिले देखिँदैन। विद्युत उत्पादन गर्न लागत चाहिने र लागत नघट्दा बिजुलीको मूल्य पनि नघट्ने हुन जान्छ। तर यसका लागि निम्न आयस्तर भएकाहरूले विद्युत महसुलमा केही छुट भने पाउन सक्छन्। फ्री गर्ने भन्दा पनि यहाँ अलिकति बुझाइमा फरक छ। जबसम्म लागत घट्दैन बिजुलीको भाउ त घट्दैन, किन लागत त चाहियो नि त। हामीले पावर हाउस बनाउनै पर्यो, ट्रान्सलाइन बनाउनु पर्यो, वितरण प्रणाली बनाउनै पर्यो। लागत नघटुन्जेल त हाम्रो चाहिँ बिजुलीको भाउ घट्ने कुरा आउँदैन या यो फ्रीमा दिने कुरा आउँदैन। हुने के हो त भन्दाखेरि चाहिँ उपयोग हुने जति बिजुलीमा चाहिँ
जुन समर्थ भएको वर्ग छ त्यसलाई बिजुलीको भाउ केही बढाएर त्यो सामर्थ्य नभएको वर्गलाई चाहिँ त्यसमा फ्री दिने अथवा के भन्छ भाउ घटाउने कुरा चाहिँ त्यो चाहिँ समाजको आर्थिक आधारमा वर्गीकरणको आधारमा तल्लो आर्थिक वर्गमा परेका मानिसहरूलाई सहयोग यो सहुलियत दिने कुरा हो। अब सबैलाई चाहिँ फ्री गर्ने कुरा, सबैलाई छुट दिने भन्ने कुरा त सम्भवै छैन, किनभने उत्पादन गर्नलाई त पैसा त चाहियो नि, लागत हुन्छ, लागत त उठाउनु पर्यो, सबैलाई सम्भव छैन। तर कुरा के हो त भन्दाखेरि चाहिँ आर्थिक आधारमा समाजको वर्गीकरण गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै तल्लो तहमा पुगेका मानिसहरूलाई चाहिँ छुट दिएर त्यो छुट बाबतको रकम चाहिँ अलिकति सामर्थ्य भएका वर्गमा चाहिँ त्यो लोड गरेर त्यसलाई गर्ने हो। त्यो व्यवस्थापन त्यसलाई क्रस सब्सिडीको व्यवस्थापन हो। त्यो सब्सिडी कसैलाई सब्सिडी दियो भने त्यो सब्सिडी कहाँबाट उठाउने भन्दाखेरि त्यो अर्को ग्राहकबाट उठाउने हो। त्यो कारणले सबैलाई बिजुली छुट दिनको लागि, सबैलाई बिजुलीको भाउ सस्तो गरिदिनको लागि त बिजुलीको लागतै घट्नु पर्यो नि त। नेपाल जलस्रोतका हिसाबले संसारकै दोस्रो धनी देशका रूपमा चिनिन्छ। यहाँ एकपछि अर्को जलविद्युतका सम्भावनाहरू प्रशस्त छन्, तर सरकारले ती आयोजनाहरूलाई सही रूपले सदुपयोग गर्न सकेको छैन। जति जति सरकार परिवर्तन हुँदै जान्छ त्यति आयोजनाका लागि गरिएका निर्णयहरू पनि परिवर्तन हुँदै जान्छन्। मैले देखेको चाहिँ मेरो आफ्नो अनुभवमा के हो भने हामीले नेपालको विद्युत विकासलाई को योजना बनाउँदाखेरि यसलाई दुईटा डालोमा बनाउनुपर्छ। टु बास्केट स्ट्रेटेजी भन्छु म त, दुईटा डालोमा। एउटा हामीले हाम्रो आन्तरिक मागलाई पूर्ति गर्नको लागि चाहिँ कसरी गर्दै जाने र त्यसपछि एक्सपोर्ट गर्नको लागि के गर्ने, यो दुईटा अलग अलग कन्सेप्टबाट, अलग अलग आइडियाबाट जानुपर्छ। हाम्रो आन्तरिक माग पुरा गर्नको लागि चाहिँ हामीलाई थाहा छ हाम्रो माग चाहिँ हिउँदमा बढी हुन्छ, बर्सातमा अब त हुन त लगभग बराबरै हुन लागिसक्यो। तर हाम्रा नदीहरूमा हिउँद र सुक्खायामा पानीको मात्रा एकदमै घटेर हाम्रो आपूर्ति एकदमै घट्छ र हाम्रो माग अनुसारको आपूर्ति गर्नको लागि हामीले जुन जडित क्षमता हामीले प्लान गर्छौँ, योजना गर्छौँ, यति क्षमताको चाहिँ पावर हाउस भयो भने चाहिँ हामीलाई चाहिँ बिजुली पुग्छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ, तर त्यो भनेको जुन यदि सामान्यतया त्यही क्षमतामा पावर हाउस बनाउने हो भने त हिउँदको बेलामा त त्यसले एकदम थोरै दिन्छ। त्यो कारणले हामीले आन्तरिक व्यवस्थापनको लागि माग प्रक्षेपण गरिसकेपछि आन्तरिक माग प्रक्षेपण चाहिँ भरपर्दो, योभन्दा पहिला भरपर्दो भएको छैन। आन्तरिक माग प्रक्षेपणलाई अलि विश्वासिलो आन्तरिक माग प्रक्षेपण भइसकेपछि त्यो मागलाई पुरा गर्नको लागि रन अफ द रिभर आयोजना कति चाहिने, स्टोरेज आयोजना कति चाहिने, पिकिङ आयोजना कति चाहिने भनेर त्यो चाहिँ प्रष्ट रूपमा छुट्याएर त्यो आधारमा आफ्नो उत्पादन विकास गर्ने हो भने चाहिँ आफ्नो माग चाहिँ त्यसबाट पूर्ति गर्दै जाने। र जुन हामी विदेश निर्यातको लागि कुरा गर्छौँ, विदेश निर्यातमा हाम्रो चाहिँ स्ट्रेटेजी के हुनुपर्छ भने देशको स्रोतको उपयोग पनि होस्, बिजुली उत्पादन पनि होस्, विदेश निर्यात पनि होस्, तर त्यसरी निर्यात हुँदाखेरि हामीलाई जोखिम कतै पनि नआओस्, फाइदै फाइदा आओस्। किनभने हामी निर्यात गरेर जोखिम किन लिने? जोखिम लिनको लागि निर्यात त गर्ने होइन। त्यसो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ निर्यात गर्ने चाहिँ बेग्लै डालो बनाएर ती विदेशी कम्पनीलाई तिमीहरू नै डेभलप गर, तिमीहरू नै मार्केट खोज, तिमीहरू नै इन्डियामा बेच र त्यसबाट चाहिँ राज्यलाई यो चिज देऊ, बाँकी फाइदा तिमीहरू उठाऊ भन्ने हिसाबले चाहिँ त्यो एउटा एक्सपोर्टको एउटा बेग्लै लाइन र आन्तरिक व्यवस्थापनको बेग्लै लाइन गर्ने हो भने चाहिँ हामीले चाहिँ इन्डियासँग राम्रो समझदारी गरेर 20-25 वर्षको लागि बिजुली बेच्ने हिसाबको फेसिलिटेसन गराइदिएर विदेशी हुन्छ कि स्वदेशी हुन्छ कि निजी कम्पनीले गरेको बिजुली उत्पादन चाहिँ सरकारलाई, राज्यलाई कुनै पनि जोखिम नआउने हिसाबले चाहिँ निर्यातमूलक आयोजना विकासको बाटोमा लाग्नुपर्छ। हिउँदमा त उत्पादन कम हुने हुँदा खपतमा समस्या हुँदैन, तर वर्षायाममा खोला नालामा पानीको सतह बढी हुने हुँदा विद्युत उत्पादन पनि बढी हुन्छ। विद्युत बढी खेर जाने सम्भावना देखिन्छ। ठूलो परिणाममा विद्युत खेर जाने अवस्थालाई ध्यानमा राखेर सरकारले भारतलाई विद्युत बिक्री गर्न सुरु गरेको हो। विद्युत प्राधिकरणको मागको प्रक्षेपणभन्दा धेरै कम भइरहे पनि हालसम्म खपत वृद्धिबारे सरकार र प्राधिकरण दुवैले ठोस योजना बनाउन सकेका छैनन्। देशको व्यापार घाटा कम हुने गरी देशले निर्यात गर्न थाल्नु सकारात्मक कुरा हो, तर निश्चित दरमा बिजुली बेच्ने बाचा गरेपछि त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। तर बाचा गरे अनुरूप निर्यात गर्न परेको अवस्थामा उत्पादन कम भएको मार आम नेपाली उपभोक्ताले पाउनु पनि हुँदैन। नेपालमा उत्पादित बिजुली प्रयोगको पहिलो अधिकार नेपाली जनताको नै हो।
सरकारले हरेक नेपाली घरमा विद्युत पुगोस् र नेपालीले आवश्यकता अनुसार उपभोग गर्न पाउन् भन्ने पनि सुनिश्चित गर्नुपर्छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।